अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। हामीले 100 लगानी गरेर 500 भनेको धेरै ठुलो, त्यस्तो हाम्रो लगानी हिसाब गर्दा यस्तो लगानी फाइदा त कुनै सेक्टरमै छैन। 3-4 महिनामा हामी 100 लगानी गरेर 500 पाएछौँ भने पुरुङ भयो, सेयर बेच्यो, पार्टी साटी गऱ्यो, रमाइलो भयो। सिक्दै जाँदाखेरि हर चिजलाई जहाँ नहिँडेसम्म लोट ग हिँडेर 2-4 बर्लाङ खेलेपछि त माथि चुचुरोमा पुगिन्छ नि। चुचुरोमा पुग्दा त कति बर्लाङ खेल्न पर्छ, लोड्दै फेरि उठ्दै हिँड्ने त हो नि। खटबड भइरहेको छ, सधैँ फाइदा हुन्छ भन्ने कुरो त भएन होइन। कुनै कम्पनीमा अब डुबिन्छ भने कुनै कम्पनीबाट त्यसलाई कभर गरिन्छ। यो बजार नै त्यस्तै हो, कसको मूल्य कति प्रतिशत घट्छ अथवा त्यो घटेको मूल्य कम्पनी फेरि चाँडै नै पूर्ववत अवस्थामा फर्कने सम्भावना छ कि छैन। कोही कम्पनी त घटेपछि फेरि ती थल बसेका बसै छन् भने, राम्रा कम्पनी त घट्यो भने ती फेरि सर्टेन टाइममा ती माथि आउँछन् भन्ने ढुक्क छ। त्यस्ता कम्पनीमा लगानी गरियो भने घटे पनि आरामसँग सुते हुन्छ। त्यस बजारमा लगानी गर्दाखेरि सबै राम्रै कम्पनीमा गरेर पनि भएन, कहिले खेल्न पनि पर्यो नि। जहाँ बढी रिस्क छ फाइदा पनि त्यहीँ हुन्छ। बुल त यो सुरु भएको मात्रै हो, नेप्सेको इन्डेक्स मात्रै हेरेर हुँदैन क्या। नेप्सेको 3,000-3,200 भनेको ठुलो इन्डेक्स होइन, होइन। जुन हिसाबले हमला भएको थियो र बजार सम्हालिएको, यो घटाइलाई मैले धेरै घटेको मान्दिनँ क्या। जुन हिसाबले हमला भएको हो नि बजारमा, त्यो हिसाबले यो बजार धेरै घटेको होइन, जबरजस्ती घटाइएको। यो बजार घट्न नमान्दा नमान्दै यो बजार जबरजस्ती घटाइयो। हर सेक्टरको मान्छे तपाईँको चोक चोकमा सेयर बजारको कुरो हुन्थ्यो, चाहे त्यो वकिल होस्, चाहे त्यो पुलिस होस्, चाहे त्यो डाक्टर होस्, चाहे त्यो गृहिणी होस्, यस्तो माहौल बनेको थियो सेयर बजारको। तर यो झड्का लाग्यो, जसरी प्रवेश गरियो छिट्टै निस्कन पनि सक्नुपर्छ, नत्र ट्रेडिङमा जसरी कमाइन्छ त्यसरी गुमाउन पनि पर्छ। ट्रेडिङबाट नाफा खान सक्ने मान्छेले घाटालाई पनि सहन सक्ने क्षमता हुनु पर्यो। बजारले उँदो नहेरेछ, किन बजार त आज लिए भोलि बढ्ने रहेछ। उनीहरू बल्ल प्रवेश गरेका थिए, उनलाई सेयर बजार भनेको घटबड हुन्छ। उसले 1,000 पनि थियो, 295 पनि आएको हो। यहाँ त अनेक तरङ्गहरू आउँछन्, त्यो तरङ्गको बारेमा थाहा थिएन, सिधै 2,000 प्रवेश गरे। उनले प्रवेश गरेपछि बजारले उँदो हेर्दै हेरेन, त्यो त अब 3,200 पुग्यो, कमाए पनि त्यसबाट बेच्न सक्नेले कमाए, नकमाउने कागजी रूपमा त कमाए, आफ्नो पोर्टफोलियो हेरे त रमाए नि। बजारमा केले काम गर्छ भने एउटा लोभ, एउटा डर, यी दुईवटा चिजले बजारमा काम गर्छ। त्यो बेच्न नजानेको भन्न मिल्दैन, त्यो लोभ, लोभले लाभ, लाभले विलाप भने जस्तै। 1,500 किनेर तपाईँले 1,700 बेचेपछि त्यो 1,700 लिएकाले नि कमाउनु परेन, जम्मै आफूले खान्छु भनेर त भएन नि। अरबौँ रुपियाँ त हाम्रो सेयर बजारबाट सरकारलाई ट्याक्स जान्छ, हामीले बढेको घाटामा त सरकार जिम्मेवार छैन। अहिले बजार घट्यो खै, सरकारले हाम्रो पैसा तिरिदिन्छ र। बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आज हामी गण्डकी प्रदेशको पोखरामा आइपुगेका छौँ र हामी विशेष गरी पोखराका लगानीकर्ताहरूसँग भलाकोसारी गर्ने प्रयास गरेका छौँ। आजको अङ्कमा हामीसँग मोह दत्त भुषाल हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपालको पुँजी बजारमा सक्रिय लगानीकर्ता हुनुहुन्छ र उहाँ पर्यटन व्यवसाय समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद, हजुरलाई पनि धन्यवाद सर। जस्तो हामी नेपालको सेयर बजारको बारेमा चर्चा गरिरहेका छौँ, तपाईँ अहिले त हेर्दाखेरि पर्यटन व्यवसायमा हुनुहुन्छ होइन, तपाईँले नेपालको पुँजी बजारको यात्रा चाहिँ कसरी सुरु गर्नुभयो, त्यो बेलाका कुराहरू चाहिँ नयाँ पिँढीका लागि होइन, जसले चाहिँ भनौँ न बजारको त्यस्तो धेरै अनुभव पनि देखेका छैनन्, उनीहरूलाई भन्नुपर्दाखेरि चाहिँ कहाँबाट सुरु भयो तपाईँको यात्रा, यहाँबाट सुरु गरौँ आजको बहस। पहिला मैले अन्तर्वार्तामा नि भनिरहेको थिएँ है, म काठमाडौँमा त्यति बेला काठमाडौँमै बस्थेँ। सेयर बजारमा यो आइपिओ खोल्ने लाइनहरू बाटो बाटोमा ठुलो लाइनको भिड देखिन्थ्यो, त्यो लाइन किन बसेका थियो हामी साथीहरूलाई थाहा हुँदैन थियो। अनि एक फेरि गएर हामीले सोध्यौँ, केही त छ होला यत्रो मान्छे लाइन बसेपछि, न यहाँ आइपिओ खुलिया छ, सेयर खुलिया छ, सेयर भन्ने के हो थाहै छैन। अब यत्र मान्छे बसेपछि यहाँ पढाइ लेखेका पनि थिए, वृद्ध पनि थिए, फाइदा त पक्कै होला भनेर हामी पनि लाइनमा बस्यौँ। लाइनमा बसेपछि मलाई लाग्छ सनराइज ब्याङ्कको आइपिओ थियो जस्तो लाग्छ, न्यू रोडबाट उता खिचा पोखरीसम्म लाइन रहेछ। 1 घन्टा त फर्म लिनलाई लाइनमा बसियो, 2 रुपियाँ एउटा फर्मको लिने चाहिँ लाइन बसियो। लाइन बसेर सङ्घर्ष गरेर त्यो फर्म पनि लियौँ, लिएर हामी 4 साथी थियौँ, कोठामा लिएर गयो। अब त भर्ने आइडिया पनि छैन, फर्म त लिएर गयो, अब यसलाई भर्ने कि नभर्ने भन्दा हामी 4 डिस्कस पनि भयो। फर्म ल्यायो, ठिकै छ, 2 रुपियाँ कुरो छ, होइन भरम एकपरि जे होला भनेर त्यसलाई हामीले फर्म भरेर फेरि दिएर आएर भोलिपल्ट 3 लाइन बसेर त्यहाँ हामीले त्यो फर्म भर्न सफल भयो। त्यति बेला रिजल्ट पनि अलि ढिलो आउँथ्यो, अहिलेका जस्तो यस्तो सजिलो सिस्टम, डिजिटल सिस्टम थिएन, सबै कुरा निकै नै कठिन नै थियो। पैसा पनि निकै होल्ड हुने, हामीले त्यहाँ
10-10,000 रुपियाँ लगानी गऱ्यौँ सुरुवातीमा, तिन महिनासम्म पैसा होल्ड हुने, रिजल्ट आउन पनि त्यसको टाइम लाग्यो नि, पछि हामीलाई सेयर राम्रै पर्यो, सेयर पर्यो, हामीलाई प्रमाणपत्र त दियो। अब यो प्रमाणपत्र हातमा दियो, अब यो बेच्ने कहाँ हो थाहा छैन, यसको किनबेच हुने स्थान कहाँ हो थाहा छैन, यसको बारेमा केही पनि थाहा छैन, अचुवाका भरमा भरियो। अब यो कागज लिएर कहाँ डुल्ने, त्यसो गर्दा गर्दै त्यही निरोडमा घुम्दा घुम्दै यो बोर्कर भन्ने देख्यो त्यहाँ श्रीकृष्ण सेक्युरिटी भनेर चाहिँ, त्यहीँ गएर सोधौँ न त, लिएर कागज लिएर गएपछि हुन्छ, यो बेच्ने ठाउँ यहीँ हो, किन्ने बेच्ने ठाउँ यहाँ बिक्री हुन्छ भनेपछि ल भन पहिलो हो, बिक्छ कि बिक्दैन, उयो तपाईँले अघि भने जस्तै बुवाको कान्ड कहानी भने बिक्छ त भने हो कि होइन, पैसा हात हात आउनु पऱ्यो नि, ट्राई गरौँ भनेर फेरि सबैले ती सेयर त्यहाँ हाल्यो, 500-550 मूल्य त्यसको कति बेला थियो, हामीले 100 लगानी गरेर 500 भनेको धेरै ठुलो, त्यस्तो हाम्रो लगानी हिसाबबाट यस्तो लगानी त फाइदा त कुनै सेक्टरमै छैन, 3-4 महिनामा हामी 100 लगानी गरेर 500 पाएछौँ भने फुरुङ्ग भयो, सेयर बेच्यो, पार्टीसाटी गऱ्यो, रमाइलो भयो, अब पैसा पाए नि रहेछ, यति चाहिँ अब निश्चित भयो है, यो कागज मात्रै होइन, यसबाट निकै राम्रो फाइदा र पैसा पाइँदैछ भनेपछि, अनि आइपिओ पढेका तपाईँको त्यति बेला अहिलेका जस्तो फेसबुक र डिजिटल युज थिएन, हामीले अभियान भयो होइन, अनि त्यो पत्रिकाहरू हेरेर कारोबार आर्थिक पत्रिकाहरू कहाँ आइपिओ खुल्छ भन्नु, आइपिओ भर्नलाई हामीले कुनै पनि आइपिओ नछुटाउने, त्यसै गर्दा गर्दै आइपिओमा रस पर्छु, आइपिओमा रस पसिसकेपछि हामीले गर्दा गर्दै फेरि अब यो आइपिओ मात्रै होइन है सेयर बजार भनेको, यहाँ त फेरि सेकेन्डरी मार्केट पनि हुने रहेछ भनेपछि, अनि त्यहाँबाट फेरि हामीले राम्रा राम्रा कम्पनीका सेयर किनबेच गरियो, र सुरुमा हामी तपाईँलाई भन्दाखेरि राइटको पछि लाएर फेरि डुब्यो, हामीले लाटो हिसाब गरियो, किनभने कम्पनीले एक बराबर एक राइट दिँदैछ भन्ने पत्रिकामा आयो, अब हामीसँग अहिले 100 किता किनियो भने त यसको मूल्य 600 रहेछ, अब 100 एक बराबर एक दिने भने 200 हुने भयो, सिधै डबल हुने भयो, अन्त त मूल्य समायोजन भएर प्रति आउँछ भन्ने आइडिया थाहा थिएन, जुन जुन कम्पनीका राइट आउँछन् सेयर किनिहाल्ने, राइट भरिहाल्ने, राइट आसित त त्यो सेयर किनिहाल्ने, फलाना कम्पनीले राइट घोषणा गर्दैछ, अब बुक क्लोजभन्दा पहिला किन्यो भने राइट आउँछ भने त्यो बढेको मूल्यमा राइट दिन्छ भने त्यो सेयर किनिहाल्ने, पछि मूल्य समाधान हुँदा त सेयर त फेरि जहाँको चाहिँ त्यो त्यहाँभन्दा पनि तल, त्यही भएर सिक्दै जाँदाखेरि हर चिजलाई जहाँ नहिँडेसम्म लोट ग हिँडेर 2-4 बर्लाङ खेलेपछि त माथि चुचुरोमा पुगिन्छ नि, चुचुरोमा पुग्दा त कति बर्लाङ खेल्न पर्छ, लोड्दै फेरि उठ्दै हिँड्ने त हो नि, त्यस्तै लोड्दै उठ्दै हिँडेर अनि आजसम्म एकदम यहाँ आइपुग्यो, निकै रमाइलो लाग्छ, राम्रो लाग्छ मेरो त सेयर बजारप्रति। त्यस्तो अब तपाईँले त्यसरी सुरुवात गर्नुभयो आफ्नो यात्रा होइन, आजसम्म आइपुग्दाखेरि तपाईँले एकदम नमज्जाको बियर पनि देख्नुभयो, मिठो बुल पनि देख्नुभयो होइन, बजारमा त्यस्ता अनुभवहरू पनि होलान्, एकदम गुमाएको अनुभव पनि होलान्, एकदम कमाएको पनि अनुभव होला, त्यस्ता अनुभव अहिले सम्झिनु पऱ्यो भने चाहिँ एकदम गुमाएको र एकदम राम्रो कमाएको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? कमाएको र गुमाएको अनुभव दुइटै तिता मिठा दुइटै अनुभव रहे होइन, पहिलो बोलमा हामी पनि अब त्यसरी जाँदै गर्दाखेरि नराम्रोसँग फसियो होइन, तर मैले के गरेँ भने त्यो सेयरलाई होल्डमा राखेर त्यसलाई अलिकति भए पनि मिनिमाइज गरेर होल्डमा राखेर अहिले भर्खरै बरु त्यसलाई मैले सेटलमेन्ट गरेँ। अब नामै लिएर भन्नुपर्दा एउटा कम्पनी मलाई रिडी हाइड्रो पावर अलिकति नराम्रोसँग त्यसको कभर नै भएन कि, रिडी हाइड्रो पावरको फाइदा चाहिँ बुलमा फस्नु भएको, बुलमा फसेको अहिलेको बुलभन्दा पहिला निस्कियो है, अहिलेको बुलभन्दा पहिला निस्कने अवस्था आयो, धेरै कुर्दाखेरि पनि त्यसमा कुनै फाइदा निकाल्न सकिएन, त्यस्ता अरू धेरै फाइदा छन्, भर्खरै अब एनआरआइसी भयो, एनआरआइसीबाट राम्रो फाइदा आयो, अपर तामागोसी लगायतका धेरै सेक्टरबाट पछि फाइदा निकालियो, त्यो घटबड भइरहेको छ, सधैँ फाइदा हुन्छ भन्ने कुरो त भएन होइन, कुनै कम्पनीमा अब डुबिन्छ भने कुनै कम्पनीबाट त्यसलाई कभर गरिन्छ, यो बजार नै त्यस्तै हो। यतिको अनुभव भइसकेपछि चाहिँ जस्तो के गल्ती गर्दाखेरि चाहिँ बजारमा फसिने रहेछ वा के कुरा चाहिँ संयमता अपनाउँदाखेरि बजारमा कमाइने रहेछ, तपाईँको अनुभवले चाहिँ के भन्छ? हजुर हो, हामी पहिला अब अचुवाकै भरमा होइन लगानी गरियो, मैले भने नि तपाईँले कुनै नलेज बिना नै होइन, अब अहिले त धेरै तपाईँको यो डिजिटल प्रविधिहरू आएका छन् होइन, बजारमा सबै सेयरिङ पनि भएका छन्, त्यसमा तपाईँले त्यसलाई हेरेर निहालेर अनुसन्धान गरेर लगानी गरियो भने फस्ने सम्भावना न्यून हुन्छ, जब बजार बुल भएपछि त त्यो घट्दै जाने हो होइन, तर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ क्या, अथवा मैले एक्सपिरियन्स भयो भने कोही मान्छे चाहे निर्मल प्रधान होस् दिपेश अगरवाल हो, घटेपछि त घाटा त सबैलाई नै हुन्छ, तर त्यसलाई मिनिमाइज र म्याक्सिमाइजमा मात्रै फरक पर्ने हो क्या, बजार घटेपछि त घाटा त सबैलाई हुन्छ नि, हुँदैन, तर कस्तो कम्पनीमा लगानी कुन कति गर्छ
कसको मूल्य कति प्रतिशत घट्छ अथवा त्यो घटेको मूल्य कम्पनी फेरि चाँडै नै पूर्ववत अवस्थामा फर्कने सम्भावना छ कि छैन. कोही कम्पनी त घटेपछि फेरि ती थल बसेका बसै छन् भने राम्रा कम्पनी त घट्यो भने ती फेरि सर्ट इन टाइममा ती माथि आउँछन् भन्ने ढुक्क छ. त्यस्ता कम्पनीमा लगानी गरियो भने घटे पनि आरामसँग सुते हुन्छ त्यसमा. तर यसपालिको बुलले एउटा कस्तो खालको कुरा पनि स्थापित गरिदियो भने नन फन्डामेन्टल स्टकहरू चाहिँ एकदम माथि माथि जो गइदिने चलिदिने होइन वा चाहिँ ठेठ भाषामा भन्दाखेरि एकदम बुम बुम भइदिने तर राम्रा भन्नेका कम्पनीहरू चल्दैन चल्ने जस्तो पनि देखियो नि. अब जसका कारण धेरै लगानीकर्ताहरू बिचमा फसे पनि तपाईँको अनुभवले चाहिँ के भन्छ? अहिले देखियो होइन भयो त्यही टेक्निकली होस् या फन्डामेन्टली राम्रो कम्पनी भनेका कम्पनीहरूको मूल्य बढ्न सकेन. जुन कम्पनीको मूल्य बढो जस्ता कम्पनीको बढ्ने कुनै आधार पनि छैन. त्यो कम्पनीका मूल्य दिन गुना रात चौगुना बढ्दै गए. बढ्दै गस्मित गएपछि त्यसमा के भयो त भन्दा जानकार लगानीकर्ताहरू पनि त्यसमा प्रवेश गरे है. अब यो के छ त हिजो 200 थियो अहिले 250 300 यो बढ्दै गएछ भनेपछि त्यसमा केही त होला है. सबैको एउटा भावना आयो केही आउँदैछ कि केही त होला अथवा अहिले पसौँ फेरि 300 किनौँ 400 बेचौँला भन्नेतर्फले के भयो भने ठुला लगानीकर्ता पनि जानकार लगानीकर्ता पनि त्यसैमा झुम्मिए र त्यसको रिजल्ट लास्टमा के भइदियो त भन्दा त्यसबाट बाठा लगानीकर्ताहरू जसले त्यसलाई चलाएका थिए जसले खेलाएका थिए उनले आफ्नो स्वार्थ पूर्ता पुरा गरेर उनीहरू निस्किए अनि सोझा साझा र निस्कन खोज्दा खोज्दै टाटाबाट पनि निस्कन खोज्दा खोज्दै त्यहाँ परेको परै भयो. त्यस्तो स्थिति भयो अहिले कन्डिसन. त्यसरी चाहिँ फसे मान्छे धेरै नै मान्छे फसे नयाँलाई त मजासित फसे हामी जस्तालाई पनि फस्नुपर्ने स्थिति आयो कि. बजारमा लगानी गर्दाखेरि सबै राम्रै कम्पनीमा गरेर पनि भएन. कहिले खेल्न पनि पर्यो नि जहाँ बढी रिस्क छ फाइदा पनि त्यहीँ हुन्छ. कहिलेकाहीँ अब खेलाडीहरूले होइन हाम्रो भाषामा खेलाडीहरूले भन्छ ठुला लगानीकर्ताले चलाएका कम्पनीमा पनि ट्राई त गर्न पर्यो. त्यस्ता कम्पनीबाट नि केही सर्ट एन्ड इन्भेस्टमेन्टका लागि ट्रेडिङका लागि त तिनमा पनि गर्न पर्यो नि. केही छ कि त्यहाँ दुई चार दिन त उचालिन्छ ल जाम अहिले प्रवेश गरौँ एक हप्तापछि निस्कौँला भन्नेतर्फ लगानी गर्न पर्यो. सबै फन्डामेन्टली हेरेर उनीमा मात्रै गरेर भएन खेल्नका लागि त अब हर कम्पनीतिर जानुपर्ने हुन्छ. जस्तो अब अहिलेकै स्थितिमा पनि भनौँ न बजार एकदम 3200 झन् झन् 3200 पिकमा गएर फेरि एकदम तल झऱ्यो होइन त्यसपछि फेरि आफ्नो एउटा लयमा अलिकति माथि पनि बढ्दैछ. यो अहिलेको बजार चाहिँ एकदम स्पेकुलेटिभ बजार भयो. घट्दाखेरि पनि अनावश्यक घटाइएको छ बढ्दाखेरि पनि एकदम निश्चित मान्छेहरूले बढाएको छ बजार बलियो भएन भन्ने खालको जुन बाहिर चर्चा छ नि तपाईँको अनुभवले के भन्छ? हो बजार बलियो भएन मेरो पनि अनुभव त्यही हो होइन. तर पहिला हामी लगानीकर्ताहरू 1,00,000 हाराहारी हुँदाखेरि हामी बजार 2-4 घुमाइराखेका छन् भनिरहेको थियौँ. त्यति बेला हामी गिने चुने 1,00,000 लगानीकर्ता मात्रै थियौँ बजारमा र त्यति बेला 2-4 ठुला लगानीकर्ताको मुठीमा बजार छ होइन भन्ने त्यस्तो थियो. र अहिले बजार धेरै ठुलो भयो 40,00,000 लगानीकर्ता भनिन्छ. तर पनि बजारलाई फेरि स्थिति त्यस्तै पहिलाकै जस्तो हो कि. अब ठुला लगानीकर्ताले बजार घुमाउन सक्दैनन्. अब बजारमा धेरै लगानीकर्ताहरूको पनि प्रवेश भयो. अब साना लगानीकर्ताहरूले पनि बजारलाई घुमाउन दिँदैन है भन्ने हामीलाई जुन लागेको थियो. तर अहिले यो स्थिति हेर्दा त्यस्तो अझ भइसकेको रहन्छ कि अझै पनि 2-4 ठुलाले बजारलाई फेरि युटर्न गर्न सक्ने रहेछन् कि भन्ने भान अहिलेको स्थितिले गर्दाखेरि त्यस्तो देखिन आएको छ. किनभने यो अहिले चाहिँ जसरी बजार घट्यो त्यसरी नघट्नुपर्ने बजार हो भन्छ नि मान्छे. अब बजार नघट्नुपर्ने हो बुल सकियो कसै कसैले ती भन्छन् होइन. र कुनै पनि तपाईँ ठुला लगानीकर्ता अथवा जानकार लगानीकर्तालाई सोध्नुभयो भने कसैले बुल सकियो भने बुल त यो सुरु भएको मात्रै हो. नेप्सेको इन्डेक्स मात्रै हेरेर हुँदैन क्या. नेप्सेको 3,32,000 भनेको ठुलो इन्डेक्स होइन होइन. त्यसपछि बजारमा हिजो 1500-1700 हुँदाखेरि कति स्टक थपिए. निफ्रा एनआरआइसी जस्ता ठुल्ठुला स्टकहरू पनि थपिए नि. त्यो थपेपछि त त्यो नेप्से इन्डेक्स बढ्नु त ठुलो कुरो भएन. अटोमेटिक बढ्दै जाने हो. अब इन्डियाको कति पुगिया छ हिजो कति थियो 6-7,000 भएको आज 50,000 पुगेको छ. बजारमा सेयर थपिएपछि त इन्डेक्स त बढ्दै जानु स्वाभाविक हो. त्यो इन्डेक्स बढेको मात्रै हेर्न हुँदैन. हाम्रो यहाँ सबै चिजले गर्दाखेरि असर गरिदियो क्या. नियामक निकाय अब सरकार 300 5,000 लागेको जुन उकालोतर्फ लागेको सेयर बजारलाई एकैचोटि 4 प्रहार भयो. नियामक निकाय धितोपत्र बोर्ड त्यस्तै नेप्से त्यस्तै अर्थ मन्त्रालय त्यस्तै राष्ट्र पनि त्यस्तै. अब जाने ठाउँ भनेको हाम्रो चाड होइन. नेप्से हो धितोपत्र बोर्ड हो अर्थ मन्त्रालय हो राष्ट्र ब्याङ्क हो. अब कहाँ जाने जहाँ हामीले न्याय पाउने ठाउँ भनेका ती चार ठुन हाम्रो बजारलाई सम्बोधन गर्ने र बजारका समस्याहरूलाई हल गर्ने होइन. अब उनीहरूले नै बजारमाथि हमला गरे. यो बजार घटेको त धेरै थोरै हो.
जुन हिसाबले हमला भएको थियो र बजार सम्हालिए गयो यो घटाइलाई मैले धेरै घटेको मान्दिनँ क्या। जुन हिसाबले हमला भएको हो नि बजारमा त्यो हिसाबले यो बजार धेरै घटेको होइन, जबरजस्ती घटाइएको यो बजार, घट्न नमान्दा नमान्दै यो बजार जबरजस्ती घटाइयो। यो 5,000 यात्रामा हिँडेको बजारलाई जबरजस्ती घटाइयो। अब यो फेरि भनेको 5,000 पुग्ने आधारहरू चाहिँ अझै पनि छन्, आधारहरू अझै पनि छन् बजारमा। के के छन्? अब अहिले मैले भने तपाईँको लगानीकर्ताहरूको मनोबल उच्च हुनु पऱ्यो। पहिला हिजो बजारमा 1-1.5 लाख लगानीकर्ता थियो भने अहिले 40 लाखको हाराहारीमा लगानीकर्ता पुगेका छन्। अहिले देशभरि हामीले लगानीकर्ताहरूसम्म चाहिँ यो सेयर बारेको बारेमा नलेज पुर्याउन सक्यौँ। अधिराज्यभरिबाट लगानीको सम्भावना छ, त्यो लगानी बजारमा भित्रियो भने त बढ्ने सम्भावना एउटा छ। अहिले डिजिटल प्रविधिबाट तपाईँको कारोबार भएको हुँदा तपाईँ यहाँ आउनुहुन्छ सेयरको कारोबार गर्न सक्नुहुन्छ, तपाईँ रुकुम जानुहोस् सेयरको कारोबार गर्न सक्नुहुन्छ, देश बाहिर गए पनि तपाईँले यहाँको गतिविधि हेर्नुहुन्छ। पहिला त्यो थिएन नि, पहिला तपाईँ ब्रोकरकै अफिसमा जानुपर्ने थियो। अब अहिले तपाईँले आफ्नो अनलाइनबाट तपाईँ अनलाइन सिस्टम छ, तपाईँ घरमा बसी बसी सेयर किनबेच गर्न सक्नुहुन्छ। एउटा अफिसमा गएको कर्मचारीले घरमै बसी बसी सेयर किनबेच गर्न सक्छ, एउटा गिरिहेडीले घरमै बसी बसी सेयर किनबेच गर्न सक्छ। अहिले सब सेक्टरका मान्छे यसमा प्रवेश गरेका छन्, प्रवेश गर्दै थिए तर झड्का लाग्यो। हर सेक्टरको मान्छे तपाईँको चोक चोकमा सेयर बजारको कुरो हुन्थ्यो, चाहे त्यो वकिल होस्, चाहे त्यो पुलिस होस्, चाहे त्यो डाक्टर होस्, चाहे त्यो गृहिणी होस्, यस्तो माहौल बनेको थियो सेयर बजारको। तर यो झड्का लाग्यो। त्यो नयाँ लगानीकर्ताले बुझ्नुपर्ने कुरा के छ भने यस्ता झड्का सेयर बजारमा लागिराख्छन्। हामी त धेरै झड्का बेरियो, यी झड्काबाट डराउने होइन, तर धेरै नयाँ लगानीकर्ता पनि यहाँबाट निस्किहाल्यो, ओहो यत्रो घाटा आयो। उनीहरूलाई के मात्रै थाहा छ भने बजार भनेको बढ्छ, 2000 प्रवेश गरे, बजार 2000 तल नफर्किकन 3200 गयो क्या। उँदो हेर्दै हेरेन बजारले, बजारले उँदो नहेरेपछि किन, बजार त आज लिए भोलि बढ्ने रहेछ। उनीहरू बल्ल प्रवेश गरेका थिए, उनलाई सेयर बजार भनेको घटबड हुन्छ, उसले 1000 पनि थियो, 295 पनि आएको हो, यहाँ त अनेक तरङ्गहरू आउँछन्, त्यो तरङ्गको बारेमा थाहा थिएन, सिधै 2000 प्रवेश गरे। उनले प्रवेश गरेपछि बजारले उँदो हेर्दै हेरेन, त्यो त अब 3200 पुग्यो, कमाए पनि त्यसबाट बेच्न सक्नेले कमाए, नकमाउनेले कागजी रूपमा त कमाए, आफ्नो पोर्टफोलियो हेरेर त रमाए नि। हिजो 2 लाखमा किनेको आयो, मेरो 3 लाख भयो भने, 3.5 लाख भयो भने, जसले बेचे उसले खोल्टीमै ल्याएर रमाए, जसले बेचेनन् उसले आफ्नो पोर्टफोलियोमा त रमाए। तर बजारले फेरि जब बजार फर्कियो, ओहो यहाँ त फेरि घाटा लाग्ने रहेछ, जो 3200 किने फेरि, ल 2000 किनेकोलाई त ठिकै छ, 2500 पनि किनेको छ, तिनैको सिको गर्दा गर्दै फलानाले किनौ, उसले किनौ, उसले किनौ, अब बजारमा जानुपर्ने चाहिँ 5000 पुग्छ भन्दा जो 3200 किने, अब 3200 किनेका मान्छेलाई त अहिले झड्का लाग्यो। त्यसमा पनि फन्डामेन्टल हेरेर किनेन, ल 3200 किने पनि राम्रा राम्रा कम्पनीको किने भए, अहिले 15-20% घटेको छ, अब बोनस सोनस दिँदाखेरि त्यो लगभग म्यानेज मिल्छ, 2-4 अब अलिकति बढ्यो पनि मिल्छ। तर यस्ता कम्पनीमा किने जसको अहिले 50-60% घटेको छ, न तिनले बोनस दिनेवाला छन् न दिन्छन्, तिनको घटेको तिनको पूर्ति गर्नलाई त अलिकति संयम अप्नाउनु पर्छ। तिनले हुन्छ समय लाग्छ, तर अलिकति संयम अप्नाएर त्यसलाई होल्ड राख्न सक्ने क्षमता हुनुपर्छ। जस्तो तपाईँले अघि नै पनि भन्नुभयो, धेरै लगानीकर्ताको चाहिँ यसपालि के भयो भन्दाखेरि पोर्टफोलियो हेरे रमाइलो भयो, बेच्न जानेन, जसका कारण खल्तीमा पैसा पनि आएन, अहिले घटेर उल्टै चाहिँ घाटा भइरहेको छ होइन। यो धेरैजनालाई बेच्न नजान्ने समस्या छ, तपाईँको अनुभवले चाहिँ के भन्छ, कस्तो हिसाबले चाहिँ बेच्न जान्नुपर्ने हुँदो रहेछ यो बजारमा? बेच्न नजानेको होइन, यसमा बजारमा केले काम गर्छ भने एउटा लोभ, एउटा डर, यी दुईवटा चिजले बजारमा काम गर्छ। त्यो बेच्न नजानेको भन्न मिल्दैन, त्यो लोभ, लोभले लाभ, लाभले विलाभ भने जस्तै, कति प्रतिशत आफूले हजाम गर्ने हो। अब हिजो 1 लाखमा किनेको सेयर 15 दिनपछि बढेर 1.5 लाख त भएको थियो, अब 1.5 लाखमा निस्कने कि 3 लाख कमाउने थियो नि, 1.5 लाख भएछ होइन, यो त भोलि 2 लाख हुने रहेछ, यो 3 लाख हुने रहेछ भनेर जसले लोभ गर्दै जाँदाखेरि त्यो मान्छेलाई अलिकति फसिएको, जसले 1 लाख हाल्यो 50,000 फाइदा आउने ल्याप निकालिहाल्यो, त्यो मान्छेले कमाइहाल्यो, जसले 1 को 1.5, 1.5 को 2, 2 को 3, 3 को 6 बनाउँछु भनेर त्यो बस्दाखेरि फेरि अहिले 1.5 झर्या हो समस्या भएको त्यहाँ। अब आफूले कति पर्सेन्ट, एउटा त्यो अब नयाँ लगानीकर्तालाई धेरै कुरा सिक्न छ होइन, हामीले अब आधा घन्टा भनेर त कति हुन्छ, त्यति नयाँ लगानीकर्तालाई सिक्न के बाँकी छ भने कति प्रतिशत जति मैले त्यस फाइदा आएपछि यो बच्चु भने पहिला मेन्टेलिटी बनाएर बजारमा लगानी गरेपछि होइन, त्यो बढ्दै जान्छ घट्दै जान्छ, कति प्रतिशत जति फाइदा खाएपछि मैले बेच्यो भने म सन्तुष्ट हुन्छु, यति बसी मलाई पुग्छ, अर्कोले नि कमाउनु पऱ्यो नि,
1500 किने तपाईले 1700 बेचेपछि 1700 लिएकाले नि कमाउनु परेन जम्मै आफूले खान्छु भनेर त भएन नि हैन 1500 लिएकोलाई 3000 पुर्याउँछु भनेर बस्दाखेरि त त्यो फेरि 1200 पनि आउन सक्छ या त फेरि त्यसलाई प्रतीक्षा गर्न पर्न सक्छ भनेको टार्गेट सेट चाहिँ पहिले हुनु पर्छ हुनुपर्छ यति सम्मन भएपछि मैले बेच्छु है भनेर बजारमा प्रवेश गरियो भने कमाउन सकियो या त फेरि इन्भेस्टमेन्ट हुन पर्यो तपाईको इन्भेस्टमेन्ट जले अब मेरो इन्भेस्टमेन्ट छ भने यो घटाइले डराउन परेन लङ टर्मका लागि 2-3 वर्ष 4 वर्ष जसरी ब्याङ्कमा राखेको फिक्स डिपोजिटलाई ब्याज दरको घटबढले केही असर गर्छ र तपाईँले लगाएर आज 5 लाख रुपियाँ 12% भनेर राख्नुहोस् भोलि त्यो ब्याज दर घटेर तपाईँलाई के भएर 5 वर्षलाई फिक्स भनेर राख्नु भएको छ ब्याज दर घटेर त ब्याङ्कले त तपाईँलाई घटाउन तपाईँ ढुक्क हुनुहुन्छ त्यस्तै इन्भेस्टमेन्टका लागि राखेको छ भने अब बजार घटबढ आएको छ त्यो घटेर खासै डराउन पर्दैन गुलै नआएछ मन होइन ट्रेडिङ गर्नको लागि त अब समय हेरेर त्यही हिसाबले गर्नुपर्ने जस्तो यो यो पनि एउटा एकदम ठुलो प्रश्न छ विशेष गरी नयाँ लगानीकर्ताहरूलाई होइन नयाँ लगानीकर्ताहरू अहिले अधिकांश धेरैजसो मान्छे ट्रेडर मात्र बनेका छन् कस्ता लगानीकर्ताले ट्रेडर बन्ने कस्ता लगानीकर्ताले इन्भेस्टर बन्ने तपाईँको अनुभवले के भन्छ ट्रेडर र इन्भेस्टर भन्नु कुरा ट्रेडर बन्नका लागि अलिकति नलेज धेरै हुनैपर्छ पक्कै पनि होइन इन्भेस्टमेन्ट गर्नका लागि तपाईँ फन्डामेन्टली राम्रा कम्पनीका बजारमा हेरेर नाम चलेका त्यो अब सामान्य रूपमा जानिन्छ पनि होइन त्यो जान्न पऱ्यो फन्डामेन्टली हेरेर तिनको इतिहास विगतमा तिनको इतिहास हेरेर यो कम्पनीले कति डिभिडेन्डहरू दिइराखेको छ र भोलिका दिनमा दिन सक्ने यिनको क्षमताहरू कस्तो छ भनेर फन्डामेन्टली हेरेर तपाईँले लगानी इन्भेस्टमेन्ट गर्नुभयो भने ढुक्क भएर बसे हुन्छ तर ट्रेडिङका लागि त उल्टा पुल्टा दायाँ बायाँ सबै कम्पनी हेरेर लगानी गर्नुपर्ने हुन्छ कुनै कम्पनीमा ठुला लगानीकर्ता पसेका छन् कि कुनैका राइट आउँदैछन् कि कुनैमा मर्जमा जाँदैछन् कि विविध आवत कुदा हेरेर भित्र प्रवेश गर्नुपर्ने हुन्छ र त्यसबाट फेरि छिट्टै जसरी प्रवेश गरियो छिट्टै निस्कन पनि सक्नुपर्छ नत्र ट्रेडिङमा जसरी कमाइन्छ त्यसरी गुमाउन पनि पर्छ ट्रेडिङबाट अब संक्षेपमा भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ के कुरामा ख्याल गरेर बजार प्रवेश गर्यो भने चाहिँ घाटा कम वा नाफा राम्रो हुनसक्छ बजार प्रवेश गर्दाखेरि 5-7 वटा कुरामा तपाईँले ध्यान दिनु पऱ्यो पहिला तपाईँले हल्का बेसिक नलेज त सेयर बजारको बारेमा हुन पऱ्यो छैन भने सिक्न पऱ्यो होइन सेयर बजार भनेको के हो भोलि त्यो घाटा या नाफा नाफा खान सक्ने मान्छेले घाटालाई पनि सहन सक्ने क्षमता हुन पऱ्यो जुन चिजमा पनि बिजनेस गरेपछि नाफा नै हुन्छ भने तपाईँ व्यापार गरे पनि त नाफा घाटा हुन्छ है जुन सेक्टरमा नि त्यही हो भने यो बजार पनि त्यस्तै हो नाफा घाटाको हुनुपर्छ तपाईँसँग लगानी गर्ने पैसा आफ्नो हो अथवा ब्याङ्कबाट लिनुभएको छ कि त्यसमा पनि एउटा भर पर्छ तपाईँ ब्याङ्कबाट अथवा लोन लिएर लगानी गर्दै हुनुहुन्छ भने अलिकति अब बजार घट्यो भने तपाईँलाई खतरा हुनसक्छ होइन ब्याज सेट तिनीहरूलाई यदि आफ्नै लगानी छ भने ढुक्क भएर लगानी गर्न सकिन्छ आफ्नो लगानी भएपछि बजार घटे पनि तपाईँ होल्ड गर्न सकिन्छ अनि त्यसपछि तपाईँले कति यसमा पर्सेन्ट छुट्याएर इन्भेस्टमेन्ट कति गर्ने ट्रेडिङ कति गर्ने आफ्नो सर्टेन पर्सेन्ट छुट्याउनु पर्ने हुन्छ 5 लाख तपाईँ लगानी गर्दै हुनुहुन्छ भने त तपाईँ 3 लाख इन्भेस्टमेन्ट है राम्रा फन्डामेन्टली कम्पनी हेरेर यो कम्पनी मैले डिभिडेन्ड खानका लागि किन्छु त्यसबाट 2 लाख भनेको मलाई घर खर्च पनि होस् राम्रा कम्पनीहरूमा बढ्दो कम्पनीहरूमा लगानी गरेँ आज गऱ्यो अब हप्ता 10 दिनमा अलिकति फाइदा आयो भने त्यसलाई बेच्न सकियोस् भन्ने तरिकाले एउटा फन्डामेन्टली हेरेर इन्भेस्टमेन्ट गर्न पऱ्यो र अलिकति केही सर्टेन पैसा आफूलाई चलाउने पैसा होला केही होला त्यसलाई ट्रेडिङतिर लगाइयो भने कुनै राम्रो कम्पनीहरूतिर चलेको कम्पनी जुन माथि जाँदैछन् जुन बढिसकेको भन्दा नि बढ्ने खाले छन् बढेर टुप्पोमा पुगेको कम्पनीतिर गइयो र ट्रेडिङ गरियो भने त फेरि तलै आउने हो होइन अब कुन जाने सम्भावनाका छन् त्यस्ता कम्पनीतिर ट्रेडिङ गरियो भने त्यसबाट अलिकति पैसा आफूलाई खर्च निकाल्न सकियो र इन्भेस्टमेन्ट गरेको पैसा त छँदैछ त्यो बजार घटेर पनि त्यसले असर गर्दैन तिनी दिने बोनसहरूले त्यो बजारलाई चाहिँ असर त्यसो तपाईँ त लगानीकर्ताको एउटा प्रतिनिधि पनि हुनुहुन्छ होइन लगानीकर्ता सङ्घमा पनि हुनुहुन्छ अहिले तपाईँले अघि नै पनि उठाउनु भयो नियामक निकायहरूले निरन्तर प्रहार गरे भनेर अब तपाईँले चाहिँ आम लगानीकर्ताको प्रतिनिधित्व गर्दै चाहिँ भनौँ न राष्ट्र ब्याङ्कले के गरिदिए हुन्थ्यो वा चाहिँ तित्तोपत्र बोर्डले वा नेप्सेले वा अर्थ मन्त्रालयले गर्नुपर्ने बजारको समृद्धिका प्रति के काम बाँकी छन् जस्तो लाग्छ तपाईँलाई अब हामीले बुझाएको 51 बुँदे माग तपाईँलाई पनि थाहा छ त्यसमा केही सम्बोधन भए धेरै माग सम्बोधन हुन बाँकी छन् पहिलाका अर्थमन्त्री पहिलाका राष्ट्र ब्याङ्कदेखि लिएर जो जो नयाँ आउँछन् ती त हामीले ज्ञापन पत्र सबैलाई बुझाएकै छौँ तिनमा धेरै माग सम्बोधन भएका छैनन्
अब तपाईँको बुर्कर समस्या मेन भनेको यो बुर्कर समस्या छ. बुर्करको त ब्याङ्कलाई लाइसेन्स भन्ने जुन एउटा लगानीकर्ताले उठाएको माग हो त्यसले गर्दाखेरि 75 जिल्लाभरि नै लगानीकर्तालाई सहज हुने वातावरण हुने थियो. अनि अहिले जुन ब्याङ्कले ल्यायो यो 4-12 क्याप पनि 4-12 क्यापले अहिले डाइरेक्टली ल्याउँदाखेरि भोलि दीर्घकालीन रूपले त्यसले असर नगरिने अहिले डाइरेक्टली ल्याउँदाखेरि त्यसले अलिकति असर गरेको थियो. त्यसलाई स्टेप बाई स्टेप अहिले 50 अर्को वर्ष 25 त्यसरी ल्याइदिएको भए लगानीकर्तालाई यो बजारलाई केही असर गर्ने थिएन. धितो पत्र बोर्डमा अब अहिले खाली नै छ. त्यसमा नि लगानीकर्ताले रोजेको भन्दा पनि नेता र अब उनले आफूले खोजेको मान्छे ल्याउने प्रयास हुँदैछ. त्यसमा त्यो सेयर बजार सम्बन्धी बुझेको मान्छे त्यसलाई सेयर बजारका समस्याहरू भएको र त्यसलाई हल गर्न सक्ने मान्छे लगानीकर्ताले खोजेको त्यसमा नि अब भागबन्डा हुँदैछ मल मलाई हुँदैछ भन्ने सुनिएको छ. अब नेप्चेमा पनि त्यस्तै छ. अर्थ मन्त्रालयमा पनि अब अहिलेको अर्थमन्त्रीबाट जति आशा गरिएको त्यो अनुरोधको हुन सकेन. उहाँलाई अर्थ मन्त्री अब अर्थको बारेमा केही नलेज नै रहन्छ भन्दा पनि भयो. त्यसले गर्दाखेरि पनि बजारलाई निकै नै असर गर्यो. दियो भने चाहिँ राम्रो होला त. अब गर्न पनि हामीले मेन भनेको ब्याङ्कलाई बोर्कर लाइसेन्स दिनु पऱ्यो. ब्याङ्कलाई बोर्कर लाइसेन्स दिनु पऱ्यो. ब्याज दरलाई अलिकति कन्ट्रोल गर्न पऱ्यो. यो 4-12 जुन क्यापले बजारलाई निकै असर गर्यो यसलाई पनि कसरी सम्बोधन गर्न सक्छ त्यसलाई सम्बोधन गर्न पऱ्यो. अनि सेयर शिक्षा तपाईँको अहिले गाउँ गाउँमा टोल टोलमा नगरपालिकालाई भनेर हुन्छ कि एउटा यो सेयर शिक्षा दिएर यो 75 जिल्लाभरि नै हाम्रो 77 जिल्ला नेपाल अधिराज्यभरि नै यो सेयरको बारेमा नलेज भएर नयाँ लगानीकर्ताहरू प्रवेश गर्ने वातावरण हुन पऱ्यो. अनलाइनले पनि त्यति राम्रो काम गरिराखेका छैन. त्यो अनलाइनको समस्याहरू छन् त्यो समस्याहरू पनि निराकरण हुनु पऱ्यो. यस्ता यथावत समस्याहरू छन् जुन हामीले कन्न बुझ्दै बुझाएका छन् सबै समस्याहरूलाई समाधान गरिदिने भने बजार त 5,000 भनेको एकदम सिम्पल जस्तो लाग्छ मलाई. भनेको सरकारले अलिकति सपोर्ट गर्ने हो र लगानीकर्ता अलिकति संयमित बन्ने हो भने आगामी यात्रा चाहिँ सुन्दर छ. एकदम सुन्दर छ. सरकारले लगानीकर्ताका जुन मागहरू जायज माग छन् होइन यो बोर्कर कमिसन पनि अलिक बढी भइराखेको छ त्यसलाई कम गर्ने भन्ने एउटा माग हो. ब्याङ्कलाई बोर्कर लाइसेन्स दिएर सहज वातावरण बनाइदियो. हामी लगानी गर्दैछौँ सहज वातावरण त चाहियो नि. हामी सरकारलाई ट्याक्स तिरिया छैन. कति ट्याक्स तिरिया छ अरबौँ रुपियाँ त हाम्रो सेयर बजारबाट सरकारलाई ट्याक्स जान्छ. हामीले बढेको घाटामा त सरकार जिम्मेवार छैन. अहिले बजार घट्यो खोइ सरकारले हाम्रो पैसा तिरिदिन्छ र बजार बढेर हामीले सेयर बेच्दा त उसलाई हामीले सरकारलाई त ट्याक्स तिर्छौँ. अन्त घटेकोमा उसलाई हामीले थपेर त केही दिँदैन. त्यसको त बन हामी नै गरेका छौँ. तर सरकारले हाम्रो मागलाई सम्बोधन गरेन कुनै कोणबाट पनि कतैबाट पनि हाम्रो मागको सुनवाइ भएन. सरकारले यो मागको सुनवाइ गरिदिने होइन भने बजारको यात्रा निकै सुन्दर छ. अन्त्यमा टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक जो चाहिँ अबको बजार यात्रा कता हुँदैछ भन्ने पर्खाइमा हुनुहुन्छ वा त्यो सोचाइमा हुनुहुन्छ वा त्यो कन्फ्युजनमा हुनुहुन्छ होइन अहिले लगानी गर्ने सही समय हो वा होइन तपाईँले देख्नुभएका बुल र बियरका आधारमा तपाईँको अनुभवका आधारमा के लाग्छ तपाईँलाई? मेरो विचारमा मेरो आफ्नो अनुभवका हिसाबले मैले यसलाई बियर त भन्दिनँ. यो बुलिसको सुरुवाती चरण नै हो र लगानी गर्ने यो अहिले मौका बजारले कहिले लगानीकर्तालाई होइन खरिदकर्तालाई र कहिले विक्रेतालाई मौका दिन्छ भने यस्तै यो किन्नको लागि मौका दियो कि हो कि जस्तो लागेको छ. जस्तै 3200 पुगेर एक फेरि बेच्नेका लागि मौका दियो भने 2200 र फेरि किन्नेका लागि यो बजारले समय समयमा किन्नेलाई कसैलाई काखारा पाखा गर्दैन. त्यति हामीले बुझ्न मात्रै गाह्रो हो. अन्त बुझ्न गाह्रै छ. फेरि बुझ्न सबैलाई तपाईँलाई नि गाह्रो छ मलाई नि गाह्रो छ. त्यो बुझाइमा फरक पनि हो. तर बजारले काखारा पाखा गर्दैन कि किन्नेलाई पनि मौका दिन्छ बेच्नेलाई पनि मौका दिन्छ. तर त्यो मौका चाहिँ छोप्न कतिले सकिन्छ कतिले सकिन्न त्यति फरक हो. र बजार यो अझ बढ्छ नै बढ्ने आधारहरू धेरै छन्. सरकारले हाम्रा मागहरूलाई हल्का सम्बोधन गरिदिने भने लगानीकर्ताहरूको पनि मनोबल अलिकति उच्च भयो भने बजारको यात्रा अब लामो हुन्छ जस्तो लाग्छ मलाई. यो किन्ने बेला हो जस्तो लाग्छ. हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद. हजुरलाई पनि धेरै धेरै धन्यवाद छ. मेरा 2-4 शब्द लगानीकर्ताहरू समक्ष पुर्याउने अवसर दिएकोमा अर्थ सरकारलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद छ. हवस् दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ. कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ. कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु. नमस्ते. अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद.